तपाईहरु सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसी आज बिहानी तपाईहरुलाई फेरि पनि एउटा उत्साहको लागि मैले के परमेश्वरको वचनबाट केही सन्देशलाई लिएर आएको छु अनि म विश्वास गर्छु यस सन्देशले तपाईको जीवनमा तपाईलाई तपाईको आत्मिक जीवनमा तपाईहरुलाई साहस अनि उत्साह मिल्नेछ भनिकन अनि आजको बिहानी हामी अधिकारको कुरा गर्नेछौं हामीले पाएको अधिकार अनि हामीले कसरी चलाउनु पर्ने हामी धेरैजोटी विश्वासीहरूले त्यो अधिकार नजान्दाखेरि हामीले पाएको हाम्रो अधिकारलाई नजान्दाखेरि हामी संसारमा हामी फेल खान परिरहेको छ हामी धेरैजोटी हामी विफल भइरहेको छ अनि हामी धेरैजोटी सङ्घर्षबाट भएर जानु परिरहेको छ तर अधिकार चाहिँ तपाईँ अनि मलाई दिएको छ अनि त्यो अधिकार चाहिँ हामीले कसरी चलाउनु पर्ने कसरी खोज्न पर्ने हामीले जान्नुपर्छ र आजको बिहानी म तपाईँहरूलाई एउटा घटनामा लान चाहन्छु मैले एउटा बुक पढ्दै थिएँ जन म्याक अथरको जब मैले बुक पढ्दै थिएँ अनि त्यहाँनिर एउटा घटना थियो अनि त्यो घटनाले चाहिँ मलाई धेरै साहस मिलेको छ अनि त्यो चाहिँ के भन्दाखेरि एक दिन चाहिँ एउटा पास्टर हुन्छ अनि जब पनि त्यो पास्टर चाहिँ प्रचार गर्नको लागि कुनै एउटा जग्गामा जानुपर्छ अनि उसले चाहिँ त्यहाँ बसेर चाहिँ धेरै जग्गामा विभिन्न जग्गामा चाहिँ मिटिङ्सहरू अटेन्ड गर्नुपर्छ अनि त्यहाँनिर चाहिँ प्रिच गर्नुपर्छ अनि त्यसो हुँदाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको साथीसँग चाहिँ एउटा सम्झौता गरेको हुन्छ कि साथी म चाहिँ तिम्रो घरमा बसिकन चाहिँ म एक दुई दिन बस्छु अनि म प्रचार गर्न जान्छु भनेको हुन्छ अनि उसको साथीले पनि ओके तिमी गर्न सक्छौ भनिकन भन्छ र त्यसरी गर्दा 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 एक दिन चाहिँ पास्टर चाहिँ बेलुकीको उसको प्रचार हुन्छ अनि जब पनि ऊ बेलुकी प्रचार गर्नको लागि जान्छ अनि प्रचार गरेर फर्किँदाखेरि धेरै ढिलो भइसकेको हुन्छ धेरै ढिलो भइसक्दाखेरि चाहिँ अनि ऊ चाहिँ जब आफ्नो साथीको घरमा आउँछ ढोकाहरू बन्द हुन्छ सबै लाइटहरू पनि अफ हुन्छ उसको साथी चाहिँ सुतिसकेको हुन्छ जाडोको मौसम पास्टरलाई धेरै जाडो लागिरहेको हुन्छ एकदम ठन्डा अनि उसले चाहिँ दैलोमा गएर चाहिँ ढकढकाउँछ बिस्तारी साथी साथी भन्दै उसले बोलाउँछ ढकढकाउँछ साथीले सुन्दैन फेरि ढकढकाउँछ सुन्दैन खिड्कीमा जान्छ खिड्कीमा पनि बिस्तारी ढकढकाउँछ तर उसको साथीले सुन्दैन साथी सुतिसकेको हुन्छ र अब पास्टर के गर्ने गर्ने धेरै हताश हुन्छ पास्टर यता जान्छ गुहारको लागि सबैजना सुतिसकेको हुन्छ यता जान्छ अन्धकार हुन्छ यसरी यता उता गर्दा गर्दा पास्टर चिप्लेर लड्छ है अनि उसको पुरा लुगाहरू पनि भिज्छ अनि शीतले भिज्छ अनि पास्टर अब के गर्ने जाडोमा कक्रिसक्यो साथी पनि उठ्दैन अनि यताउता हेर्दै गर्दाखेरि चाहिँ अलिक परसम्म जाँदा चाहिँ उसले एउटा होटेल देख्छ अनि त्यहाँ होटेलमा जाँदाखेरि चाहिँ उसले चाहिँ सायद म केही गुहार पाउँछु भनेर ऊ जान्छ अनि त्यहाँनिर जाँदाखेरि चाहिँ उसले त्यहाँको होटेलको मालिकसँग फोन माग्छ अनि फोन गरेर आफ्नो साथीलाई उसले फोन गर्छ जब त्यो सुतिरहेको साथीले फोन बजेको सुन्छ अनि त्यो साथी चाहिँ बिउ जान्छ अनि फोनमा चाहिँ उनीहरू बातचित गर्छ साथी मैले तिम्रो दैलो ढकढकाए पास्टरले भन्छ तर तिमी बिउजेनौ अनि उसको साथी पास्टरको साथीले चाहिँ के भन्छ भन्दाखेरि साथी तिमीले पनि एउटा कुरा चाहिँ सायदै तिमीले जानेन रहेछौ तिमीले नोटिस गरेन रहेछौ बिहान तिमी घरबाट निक्लिँदै गर्दाखेरि चाहिँ मैले दैलोको चाबी चाहिँ तिम्रो गोजीमा हालिदिएको थिएँ सायद तिमीले त्यो कुरा चाहिँ बिर्सेछौ तिमीले ढकढकाउनु पर्ने थिएन तर चाबी चाहिँ तिम्रै गोजीमा थियो तिमीले तिम्रो गोजीमा हात हालेर यसो हेरेको भए चाहिँ तिमीलाई दैलो खोल्न सक्थ्यौ भनिकन उसको साथीले भन्छ अनि पास्टरले साँच्चै नै जब हात चाहिँ आफ्नो गोजीमा हाल्छ कोटको गोजीमा हाल्छ तब चाबी चाहिँ उसको गोजीभित्रै हुन्छ दैलो खोल्ने चाबी चाहिँ उसको गोजीभित्रै हुन्छ अनि आज बिहानी तपाईँहरूलाई यो घटनाबाट म के भन्न चाहन्छु भने साँच्चै नै परमेश्वरले अधिकार चाहिँ तपाईँ अनि मलाई दिएको छ अनि त्यो अधिकार चाहिँ हामीले कसरी हाम्रो जीवनमा खोज्दैछौँ अनि त्यसलाई कसरी हामी चलाउँदैछौँ साँच्चै नै त्यसले चाहिँ हाम्रो आत्मिक जीवनमा धेरै फरक पर्दछ धेरैचोटि हामी सङ्घर्षबाट भएर जानुपर्छ धेरैचोटि हामी कठिनाइबाट भएर जानुपर्छ धेरैचोटि हामी संसारमा रहेर धेरैवटा परिस्थितिबाट भएर जानुपर्छ तर हरेक परिस्थितिलाई हरेक बिमारलाई हरेक सङ्घर्षलाई जित्ने अधिकार चाहिँ तपाईँ अनि मलाई दिएको छ अनि म तपाईँलाई आज बिहान यही प्रश्न सोध्न चाहन्छु के तपाईँले त्यो अधिकारलाई भेटाउनु भएको छ तपाईँको जीवनमा के तपाईँले त्यो अधिकारलाई लागू गर्नुहुँदैछ जीवनमा यदि तपाईँले त्यो अधिकारलाई लागू गर्नुहुँदैछ भने चाहिँ हामी इसाईहरू चाहिँ हामी फेल खाँदैनौँ कहिले पनि हामी चाहिँ कहिले पनि हार्दैनौँ तर किन भन्दाखेरि चाहिँ येशूले चाहिँ सबै कुरा जित्न भएको छ अनि सबै कुरा संसारलाई जितिकन चाहिँ त्यो संसारलाई अझै जित्ने अधिकार चाहिँ तपाईँ अनि मलाई दिएको छ साँच्चै नै आज बिहानी म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि तपाईँ अनि मलाई दिएको अधिकार चाहिँ हामीले
हामीले चलाउनु पर्छ अनि बाइबलले पनि भन्छ मत्ती 7 को 7 अनि 8 ले भन्छ मागा त म तिमीलाई दिनेछु हामी सबैलाई याद भएको वचन खोज त भेटाउनेछौ गज गज तिमीहरुको निमित्त उगारिनेछ तर 8 मा अलिकति हामी हेर्यो भने चाहिँ हामीले त्यहाँनिर के पाउँछौ भन्दाखेरि जसले चाहिँ माग्छ उसले चाहिँ पाउँछ भनेर भनेको छ जसले चाहिँ खोज्छ उसले चाहिँ भेटाउँछ अनि साच्चै अधिकार चाहिँ तपाईले मलाई दिएको छ माग्नुहोस् परमेश्वरलाई भन्नुहोस् पुकारा गर्नुहोस् संसारको अगाडि जब हामी हात फैलाउँछौ हामी भिखारी हुन्छौ तर जब हामी हाम्रो बाबुको अगाडि हात फैलाउँछौ नि एउटा छोराले चाहिँ एउटा छोरीले चाहिँ बाबुको अगाडि हात फैलाउनु त्यो चाहिँ भिखारी होइन त्यो चाहिँ साच्चै नै एउटा माया हो एउटा विश्वास हो कि मेरो बाबुले चाहिँ पक्का मेरो गुहारलाई सुन्छ भन्ने एउटा विश्वास एउटा माया एउटा आशा अनि आज बिहानी के तपाईँ त्यो सङ्घर्ष भएर जानु हुँदैछ के तपाईँ आफ्नो बिमारबाट भएर जानु हुँदैछ आज बिहानी अधिकार गर्नुहोस् बिमारमाथि जित्ने अधिकार चाहिँ तपाईँ अनि मलाई दिएको छ साँच्ची नै हामी धेरैचोटि माग्नको लागि लजाउँछौँ हामी हिचकिचाउँछौँ तर होइन यीशुले पनि साँच्ची नै यीशुको सेवाकाई मजाको कुरा छ यीशुको सेवाकाई पनि जब हामी हेर्छौँ भने यीशुले धेरै प्रचार गरे अनि त्यो समयमा चाहिँ यीशुले जब यीशुलाई नि बिमारीहरूले पुकारा गरे नि यीशु यीशु भनेर ए दाउदको पुत्र भन्दै जब उनीहरूले पुकारा गरे नि अनि यीशु चाहिँ छेउमा गएर एउटै कुरा भनेको छ भन तिमी मबाट के चाहन्छौ भनिकन यीशुले प्रश्न सोधेको छ धेरैचोटि हामी भन्छौँ पिता तपाईँको इच्छा पुरा होस् यस अभियसली एकदम राइट हो परमेश्वरको इच्छा पुरा हुनुपर्छ हाम्रोमा हाम्रो जीवनमा तर परमेश्वरले सोध्नु हुँदै गरेको चाहिँ आज बिहानी चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ सोध्नुहुन्छ तिम्रो इच्छा चाहिँ के छ परमेश्वरले चाहनुभएको चाहिँ तपाईँ अनि मेरो इच्छा हामी धेरैचोटि हिचकिचाउँछौँ तर नहिचकिचाउनुहोस् भन्नुहोस् प्रभुलाई प्रभु मेरो इच्छा चाहिँ यो छ प्रभु मेरो इच्छा चाहिँ यो छ अनि यीशुले पनि त्यसरी सोध्यो भन तिम्रो इच्छा चाहिँ के छ अनि जब पनि त्यो अन्ध मानिसले भन्यो प्रभु म चाहिँ देख्न चाहन्छु अनि प्रभुले चाहिँ साँच्ची नै चङ्गाई गरेको छ अनि आज बिहानी तपाईँलाई परमेश्वरले सोध्नुहुन्छ कि तपाईँ अनि मेरो इच्छा चाहिँ के छ अनि हामी भनौँ प्रभुलाई हामी मागौँ हामीले त्यो अधिकारलाई चलाउँ ए तपाईँ बिमारबाट भएर जानुहुँदैछ शरीरमा तपाईँलाई चङ्गाई चाहिएको छ भन्नुहोस् प्रभु मलाई चङ्गाई चाहिएको छ प्रभुले चङ्गाई गर्न सक्नुहुन्छ भन्नुहोस् साँच्ची नै तपाईँ फाइनेन्सियली तपाईँ ब्रोक हुनुहुन्छ साँच्ची नै तपाईँ एकदम तपाईँको पैसा रुपियाँमा तपाईँ एकदम गाह्रो परिरहेको छ तपाईँलाई है परिवार चलाउन गाह्रो परिरहेको छ आज बिहानी भन्नुहोस् चाबी चाहिँ तपाईँ अनि मलाई दिएको छ अधिकार चाहिँ तपाईँले मलाई दिएको छ दैलो खोल्ने चाबी चाहिँ तपाईँ अनि मेरो हातमा छ भन्नुहोस् प्रभुलाई आज बिहानी कि प्रभु साँच्ची नै म चाहिँ योबाट छुटकारा पाउन चाहन्छु प्रभुले छुटकारा दिनुहुन्छ भन्नुहोस् कि तपाईँ सङ्घर्षबाट भएर जानुहुँदैछ कि भविष्यको चिन्तामा तपाईँ मर्नुहुँदैछ आज बिहानी भन्नुहोस् प्रभुलाई कि साँच्ची नै प्रभु म चाहिँ यहाँबाट छुटकारा हुन चाहन्छु प्रभुले चाहिँ छुटकारा दिनुहुन्छ हेर्नुहोस् त हामी मजाको कुरा भेट्छौँ नि बाइबलमा है परमेश्वरले चाहिँ नि इजरायलीहरूको गनगनलाई त सुन्नुभयो हो झन् हाम्रो पुकारालाई त परमेश्वरले किन सुन्नुहुन्न हाम्रो अन्तर्विन्तीलाई त किन सुन्नुहुन्न जब इजरायलीहरूले गनगन गरे नि परमेश्वरले चाहिँ नि त्यो चट्टानबाट चाहिँ चट्टान चाहिँ भत्काएर चाहिँ नि पानीको मुहानहरू फुटाइदिएको छ त्यहाँनिर भनेको चाहिँ परमेश्वरले इजरायलीहरूको गनगन त सुन्नुभयो भने परमेश्वरले हाम्रो पुकारा के सुन्नुहुन्न के हाम्रो अन्तर्विन्ती सुन्नुहुन्न साँच्ची नै हाम्रो परमेश्वर चाहिँ मरुभूमिमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ सायदै तपाईँको जीवनमा सबै कुरा सकिएको होला यस समय सायद तपाईँ जिरोमा आइपुग्नुभयो होला सायद तपाईँको जीवनमा यति साह्रो सङ्घर्ष होला यति साह्रो तपाईँको जीवनमा चिन्ता नि फिक्री होला यति साह्रो तपाईँको जीवनमा नि भविष्यलाई लिएर तपाईँ यति साह्रो तपाईँ गाह्रो अवस्थामा जिरहनु भएको होला बिमार होला नसुर्ताउनुहोस् बाबुको अगाडि जानुहोस् अनि अन्तर्विन्ती गर्नुहोस् अनि तपाईँलाई दिएको अधिकारमा तपाईँले माग्नुहोस् अनि परमेश्वरले चाहिँ अवश्य दिनुहुन्छ चाबी चाहिँ तपाईँ मेरो हातमा छ दैलो चाहिँ तपाईँ अनि मैले खोल्नुपर्छ अनि चाहिँ परमेश्वरले काम गर्छ फाइल चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वर अगाडि पेस राख्नु पर्दछ अनि पास गर्नु नगर्नु चाहिँ त्यो चाहिँ परमेश्वरको हातमा त्यहाँनिर चाहिँ परमेश्वरको इच्छा हुन्छ तर देखाउनु पर्ने अनि माग्नु पर्ने अनि भन्नुपर्ने चाहिँ तपाईँ अनि मैले अनि म तपाईँलाई आज बिहानी यही उत्साह गर्न चाहन्छु कि साँच्ची नै तपाईँ अनि मैले कसरी हाम्रो अधिकारलाई चलाइरहेको छौँ अधिकार चाहिँ तपाईँ अनि मेरो हातमा छ विजय चाहिँ तपाईँ अनि मेरो हातमा छ अनि आउनुहोस् आज बिहानी साँच्ची नै हरेक त्यो तपाईँको फिक्रीमाथि त्यो चिन्तामाथि त्यो अभावमाथि त्यो बिमारमाथि चाहिँ अधिकार गर्न सुरु गर्नुहोस् त्यसलाई जित्ने अधिकार चाहिँ तपाईँ अनि मेरो हातमा छ त्यो चाबीलाई अब युज गर्न थाल्नुहोस् विजय चाहिँ अवश्य नै हामीले यीशुमा पाउनेछौँ